नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म रङ्ची शेर्पा। दर्शक प्रेम, आजको कार्यक्रम सम्बोधनमा हामी खेल र खेलाडीका बारेमा संवाद गर्नेछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ नेपाल आर्मी गुणराज रुचाल। उहाँ मुआ थाई बक्सिङको खेलाडी र रेस्लिङको रेफ्री हुनुहुन्छ। नेपाली आर्मीमा पनि विभिन्न खालका खेलाडीहरू रहेका छन्। ती र त्यस्ता खेलाडीहरूले के कस्ता खालका चाहिँ देशका लागि, मुलुकका लागि कस्ता खालका योगदानहरू दिइरहेका हुन्छन् र खेल र खेलाडीको समस्याहरू के छन्, त्यसको कसरी पहिचान गर्न सकिन्छ र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रम सम्बोधनमा नेपाल आर्मी तथा खेलाडी गुणराज रुचाललाई स्वागत गरौँ। रुचालजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। तपाईँको कुरा रोचक छ। तपाईँ नेपाल आर्मी हुनुहुन्छ, तपाईँ बक्सिङको खेलाडी हुनुहुन्छ, रेस्लिङमा रेफ्रीको भूमिका निर्वाह गर्नुहुन्छ, विभिन्न ठाउँमा हात हाल्नुभएको छ। सबैभन्दा पहिला तपाईँ नेपाल आर्मीमा कसरी प्रवेश गर्नुभयो, त्यसपछि कसरी खेलतिर तपाईँले आकर्षित गरायो? सबैभन्दा पहिला चाहिँ अब पहिलाबाटै अब एउटा आर्मी जस्तो होइन, अलिकति बाहिर पनि एउटा ठुलै छाप छ। सेना भनेको देशकै मेरुदण्ड हो भनेर परिचित छ नाम नै होइन। त्यो भएकोले बच्चैदेखि नै अलिकति आर्मी बन्न पाए हुन्थ्यो भन्ने एक खालको मन थियो र बिस्तारै अब बेला बेला मन चेन्ज हुँदै गए तापनि लगभग 2069 सालभन्दा केही महिना अगाडि मात्रै मार्सल आर्टप्रति इन्ट्रेस्ट भएर मार्सल आर्ट सुरु गरेको थिएँ कराँदैबाट। त्यसपछि 69 सालमा त्यति बेलै भर्ना खोल्यो र त्यही अब मैले मार्सल आर्ट सिकेको बेलामै अब फिटनेस पनि थियो त्यति बेला होइन। त्यति बेला अब सेनामा प्रवेश गर्ने चाहिँ सल्लाह घर परिवार र मेरो आफ्नो पनि इच्छाले प्रवेश गरेँ। त्यसपछि सेनामा प्रवेश गरिसकेपछि मार्सल आर्ट क्षेत्रलाई निरन्तरता दिएँ। जसरी तपाईँको प्रवेश नेपाली सेनामा भयो, त्यसरी जुन सेनामा प्रवेश गर्दा गर्दा पनि तपाईँ किन खेलतिर चाहिँ लाग्नुभयो त, कसरी खेलाडी भन्नुभयो? अब सेना बन्ने त एउटा मेरो उद्देश्य पहिलादेखि नै छँदै थियो होइन। सेनाभित्रको पनि अब खेलाडी भनेको अलिकति होइन, अब सबैले अब राम्रो दृष्टिकोणले पनि हेर्छन् होइन। अब सेना भन्ने बित्तिकै अब देशकै मेरुदण्डको रूपमा चिनिन्छ, त्यसको लागि त फिटनेस हुनुपर्छ होइन। अलिकति हरेक तवरबाट एउटा सुरक्षाको लागि पनि आफैभित्र एकदम सक्षम हुनुपर्छ, त्यसको लागि खेल क्षेत्रमा लागेपछि अझ सहज हुन्छ भनेर अब खेल क्षेत्रलाई नै पहिलादेखि नै अब खेलाडी भन्ने सोच पनि थियो। अनि सेनाभित्र प्रवेश गरिसकेपछि हरेक कुराहरूको अब खेल म्यानेजमेन्ट राम्रो हुन्छ, खेललाई सँगसँगै लाँदाखेरि जुन अब खेलमा अब एउटा च्याम्पियन भन्ने उद्देश्य पनि थियो, त्यो उद्देश्य पुरा गर्नको लागि पनि सहज हुन्छ भन्ने हिसाबले सेनामा प्रवेश गरेपछि अनि त्यही अनुसार अब मेन्टेन गर्दै गएँ, त्यसरी प्रवेश गरेको खेल क्षेत्रलाई। अहिलेसम्म तपाईँले के कस्ता खालका चाहिँ प्रतियोगिताहरूमा भाग लिनुभयो? अहिले मैले 3-4 वटा इन्टरनेसनल प्रतियोगिताहरूमा भाग लिइसकेको छु, जुन चाहिँ अब हालसालै चाहिँ कम्बोडियामा आयोजना भएको 2nd वर्ल्ड कुनखेमर च्याम्पियनसिप, त्यसमा सेमी प्रोफेसनल म्याचमा भाग लिएँ होइन। भर्खरै चाहिँ त्यसमा अब त्यो खेल्ने क्रममा हात फ्र्याक्चर भयो र भर्खरै रिकभर भएको छ। र त्योभन्दा अलि अगाडि 1 अक्टोबर नेपालमै आयोजना भएको 1st KBAG इन्टरनेसनल मुएथे च्याम्पियनसिप, त्यसमा गोल्ड मेडलिस्ट त्यो च्याम्पियनसिपको जुन 97 केजीको मेरो वेटको क्याटेगोरीमा, त्योभन्दा अगाडि 1 वर्ष अगाडि यही 2018 फेरिमा पनि इन्डो नेपाल च्याम्पियनसिप भएको थियो जुन जितेअनुमा, त्यसको पनि गोल्ड मेडलिस्ट हो। र त्योभन्दा अब यही वर्ष थाइल्यान्डको वर्ल्ड च्याम्पियनसिपमा सहभागी त भएँ र 2016 पनि थाइल्यान्डमा वर्ल्ड च्याम्पियनसिपमा पहिलोपटक सहभागिता जनाइसकेको छु। तपाईँले सफलताहरू हात पारिरहनु भएको छ? हजुर हजुर। तपाईँ एकैछिन सेना मात्र भइदिएको भए, खेलाडी नभइदिएको भए, तपाईँले के चाहिँ लाग्थ्यो होला?
सेना मात्रै भइदिएको भए अब खेलाडी नभइदिएको भए भन्नुभयो होइन, अब त्यो त अब मेरो सेना भयो, खेल बिनाको आर्मी पनि अब फुल्ली अब होइन खेल त्यो पनि हुन्छ, हजुर अब प्रायः सबै आर्मीहरूले अब खेललाई पनि एउटा मेन पार्टको रूपमा लिइरहेको हुन्छन् होइन, अब विशेष अब ताइक्वान्दो अनि बक्सिङहरू अब अनिवार्य रूपमा गराइएको हुन्छ सबै सेनालाई नै, भनेपछि प्रत्येक आर्मीहरूले कुनै न कुनै खेल खेल्नुपर्छ अथवा कुनै खालको चाहिँ खेल चाहिँ तोकिएको हुन्छ तपाईँहरूलाई? तोकिएको नै हुन्छ, खेल तोकिएको बक्सिङ अहिलेको अवस्थामा बक्सिङ ताइक्वान्दो त हामीले अब सुरुमै पहिलाको तालिमै अनिवार्य रूपमै गराएको हुन्छ होइन, अनिवार्य रूपभरि नै हामीले गरेकै हौँ ताइक्वान्दो बक्सिङ चाहिँ प्रत्येक सेनाले गर्छ नै। जस्तो नेपाल आर्मीभित्र विभिन्न खालका चाहिँ खेलाडीहरू छन्, हजुर खेलाडीहरूको चाहिँ कहिलेकाहीँ चाहिँ देशका लागि नै उदाहरणीय कामहरू अथवा चाहिँ नतिजाहरू हात पार्न सफल भएको हुन्छ, हजुर आर्मीको त क्लब पनि छन्, फुटबल क्लबदेखि लिएर विभिन्न खेल क्लबहरू छन्, तपाईँले तपाईँलाई के लाग्छ चाहिँ यस्तो खेल क्लबहरूको विकास कतिको छ त, अथवा एउटा खेलको चाहिँ एउटा युनिट एकदमै छुट्टै छ, छुट्टै एकदम राम्रो छ होइन, बाहिरभन्दा अब आर्मीमा त्रिभुवन आर्मी क्लब छ, त्यो आर्मी क्लबले सम्पूर्ण खेलहरूलाई समेटेर बनेको क्लब हो, अब सबै खेलहरू छन् त्यसमा, अब हरेक खेलहरू मार्सल आर्ट विधान परे म त होइन, सबै खेलहरूलाई राम्रोसँग म्यानेज गरेर कसरी चाहिँ अगाडि बढ्न सजिलो हुन्छ, कसरी चाहिँ खेलाडीको मर्म भावना बुझेर खेलाडीलाई आफ्नो टार्गेट अब च्याम्पियन बन्नको लागि कसरी सहज हुन्छ त्यसलाई चाहिँ मध्यनजर राख्दै सहज ढङ्गले राम्रोसँग व्यवस्थापन गरिएको छ त्रिभुवन आर्मी क्लब, त्यसमा नै त्यहीँ छन् सबै नै खेलाडीहरू र अगाडि बढिरहेका छन्। तपाईँहरू नेपाल आर्मीमा तपाईँहरू जागिर खानुहुन्छ होइन, कार्यरत हुनुहुन्छ, खेलतिर पनि हात हाल्दाखेरि समयको व्यवस्थापन गर्न कतिको सजिलो गाह्रो के छ? समयको व्यवस्थापन त अब हामी अब खेलाडी नै हौँ आर्मीभित्रको होइन, त्यो भएपछि हामीले अब कसरी हुन्छ ट्रेनिङ गर्ने, खेल राम्रोसँग ट्रेनिङ गर्ने, राम्रोसँग खेल प्रतियोगिताहरूमा भाग लिने र त्यहाँबाट नतिजाहरू राम्रो नतिजाहरू हात पार्ने र अब इन्टर्नल अब नेपालभित्रैकै भएका म्याचहरूमा प्रतियोगिताहरूमा त्रिभुवन आर्मी क्लबको इज्जत राख्ने हो, त्यसपछि बाहिर नेपाल बाहिर भएका बाहिर देशहरूसँग भएका म्याचहरूमा चाहिँ एज अ होल नेपालको नै इज्जतका लागि प्रतिस्पर्धा गर्ने हो, नेपालको झन्डा फहराउनको लागि, हजुर। जुन सेनाभित्र जुन खालको चाहिँ टिम छ नि, युनिट छ विभिन्न खेलहरूको, ती खेललाई कसरी विकास अझ राम्ररी गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? त्यो अब त्यो पाटो अब म एउटा खेलाडी हुँ सेनाको होइन, खेलाडी हुँ, अब मैले मेरो काम अब कसरी हुन्छ खेल खेल्ने ट्रेनिङ गर्ने र अब पदक जित्ने होइन, खेल क्षेत्रमा सेनाको इज्जत राख्ने त्यति मात्रै हो, अब त्यो म्यानेजमेन्टको पाटो हेर्ने अब भित्र हाम्रो अब होइन अब अर्कै अब म्यानेजमेन्ट व्यवस्थाको व्यवस्थापन गर्ने व्यवस्थाको व्यवस्थापक पाटो छुट्टै छ होइन, त्यो पाटोले नै हेर्छ सबै नै म्यानेज गर्छ, अब हामीले चाहिँ अब होइन अब केही अब खेलकुद क्षेत्रमा हामीलाई अब आवश्यक कुराहरू के आवश्यक पर्छ होइन अगाडि बढ्नको लागि, अब ट्रेनिङ कोचहरूको व्यवस्थादेखि लिएर ट्रेनिङ सेन्टर होइन, कुन खा कस्तो ट्रेनिङ गर्ने, कस्तो ठाउँमा ठाउँहरू होइन, अब ट्रेनिङ कुन खालको गर्ने, कहाँ गएर ट्रेनिङ गर्ने, कोसँग ट्रेनिङ गर्ने, ट्रेनिङ गर्दाखेरि चाहिँ हामीलाई अब खेलकुद सामग्रीहरू के चाहिन्छ, हामीलाई आवश्यक अब थप डाइटहरूको व्यवस्था होइन कसरी म्यानेज गर्नुपर्छ, के चाहिन्छ, ती कुराहरूको अब हामीले अब जानकारी गराउँछौँ, त्यही जानकारी अब गराएपछि अनि त्यही अनुसार हामीले पाउँछौँ।
त्यसरी नै हुन्छ, त्यो कुराहरू लेखाजोखा हुन्छ र त्यसको सम्बोधन पनि हुन्छ, भइरहेको छ, हुन्छ। जस्तो कहिलेकाहीँ तपाईँलाई जुन खालको चाहिँ तपाईँ आर्मीमा कार्यरत हुनुहुन्छ होइन, हजुर, तपाईँले चाहिँ कहिलेकाहीँ आर्मी छोडेर अथवा पुरा खेलाडी बन्ने अथवा पुरा खेलाडी छोडेर आर्मीको मात्र काम गर्ने भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन? त्यस्तो लाग्दैन होइन, अब मेरो अब कसरी हुन्छ पहिलादेखि योजना, विश्व च्याम्पियन भएर नेपालकै झन्डा फहराउने होइन, विश्व सामु विश्वलाई चिनाउने त्यो नै योजना हो पहिलादेखि नै, र त्यही भएर अब आर्मीको नै खेलाडी भएर विश्व च्याम्पियन हुने उद्देश्य लिएर चाहिँ अगाडि बढेको भएकोले अब त्यो बाटो चाहिँ खेल क्षेत्र छोडेर चाहिँ अन्तै लाग्ने त्यो सोचेको छैन मैले, खेल्दा नै विश्व च्याम्पियन भन्ने तपाईँको चाहिँ योजना छ भन्नुभयो, हजुर, कस्तो खालको योजना हो त्यो, कसरी भुन्दै हुनुहुन्छ, कसरी सफल होला त्यो? अब बिस्तारी अब म खेल क्षेत्रमा लागेको अब 6-7 वर्ष त भयो खेल सुरु गरेको होइन, अब त्यसबिचमा अब विभिन्न खेलहरू हुँदै अब यो खेलमा आइपुगेपछि अब मैले जुन रूपमा सोचेको थिएँ जसरी होइन अब एउटा त्यो योजना राखेर बिस्तारी बिस्तारी त्यो टार्गेट त पुरा भइसकेको छैन भन्नाले अब त्यो नजिक नजिक पुगे जस्तो अब ममा कि अब प्रोग्रेस अब जो आफूले सोचेअनुसार पुरा नभए पनि लगभग नजिक नजिक चाहिँ म पुग्दैछु होइन, इम्प्रुभ भइरहेको छ भन्ने मैले मलाई लागिरहेको छ, र मेरो अब जो कोचदेखि अब मेरो सपोर्टरहरू हुनुहुन्छ उहाँहरूबाट पनि त्यस्तै खालको प्रतिक्रियाहरू पाइरहेको छु, अब त्यसरी नै अब मैले अब आवश्यक मलाई के त त्यही खालको ट्रेनिङ हो कि के कमजोरी हो त्यो पनि मैले बुझ्दैछु, त्यही खालको अब फिडब्याकहरू पनि पाइरहेको छु, अब त्यसैलाई नै अब नपुगेको कुराहरूलाई नै म्यानेज गर्दै लगेपछि त्यो मेरो योजना त सफल हुन्छ नै भन्ने अब विश्वास लिएको छु। तपाईँ अब यो बताइदिनुहोस् कि तपाईँले खेल्ने खेलका बारेमा दर्शकहरूले बताइदिनुहोस् न, कस्तो खालको खेल हो जुन तपाईँ सहभागी भइरहनु भएको छ उक्त खेलहरूमा? यो मेरो खेलको नाम मुआ थाई खेल, जुन चाहिँ थाइल्यान्डको राष्ट्रिय खेलको रूपमा परिचित, यो खेल दक्षिण पूर्वी एसियामा चाहिँ अलि बढी त्यहाँबाटै सुरु भएको हो, र अहिले चाहिँ अब यो पश्चिमेली कन्ट्रीहरू युरोप अमेरिकामा पनि अब विकसित हुँदैछ, लगभग अहिले चाहिँ यो मुआथा खेललाई चाहिँ किङ अफ मार्सल आर्ट नै भन्छ विश्वभरमा, चाहिँ एउटा मार्सल आर्टको राजाकै रूपमै चिर परिचित छ यो खेल। यो थाइल्यान्डमा लगभग 300-400 वर्ष अगाडि नै सुरु भएको, जुन यो गेम सुरु चाहिँ कसरी भएको भने प्रायः मार्सल आर्टहरू त त्यो विभिन्न आन्तरिक वा बाह्य देशबिच जुन वार पर्छ होइन, त्यो वारहरूमा होइन त्यही वारहरूमा चाहिँ कसरी अब युद्ध जित्नका लागि चाहिँ अब थप टेक्निकहरू अपनाएर त्यसरी नै अब यो खेलहरूको विकास भएको इतिहासहरू छ अरू गेमको पनि, त्यस्तै गरी मुआथाई पनि त्यस्तै वारहरूबाट वारहरूमा अब सेनाहरूलाई सिकाएर चाहिँ अनि त्यो थाइल्यान्डले अब बाहिरको देशसँग वार पर्दाखेरि यो मुआथाईलाई चाहिँ विकास गराएर अनि पुरै थाई आर्मीहरूमा लागू गराएपछि थाई आर्मीले चाहिँ थाइल्यान्डले चाहिँ अर्को देशसँग लड्दाखेरि अब जित हासिल गरेको थियो अरे भन्ने इतिहास छ, अनि त्यसै गरी चाहिँ अनि यो गेम थाई आर्मी हुँदाहुँदै पुरै थाइल्यान्डमा अनिवार्य रूपमा सुरु गरियो, जुन चाहिँ अहिले केटाकेटीदेखि नै बच्चादेखि नै यो खेल सिकाइन्छ थाइल्यान्डमा, त्यसै गरी कम्बोडिया म्यानमार र थाइल्यान्ड विशेष गरी कम्बोडिया म्यानमार र थाइल्यान्ड तिनवटा देशबाट सुरु भएको भन्ने इतिहास छ। यो खेल चाहिँ अब अरू गेमभन्दा फरक भनेको यो किक बक्सिङ जस्तै युएफसी जस्तै जस्तै हो होइन, अब यो किक पन्च दुईवटा भयो किक र पन्च, त्यसपछि प्लस पोइन्ट भनेको कुइना घुँडाको पनि युज हुन्छ यसमा, अनि अब समातेर पछार्ने होइन समातेर हिर्काउने उफ्रेरै हिर्काउने होइन, जसरी उफ्रेर अब पछाडि घुमेर जसरी हाने नि हुन्छ हिर्काए पनि हुन्छ, मात्रै फरक अब किक बक्सिङ भन्दा फरक अब
समातेर लडाइसकेपछि चाहिँ अब ग्राउन्डमा लडिसकेपछि त्यो अब अपोनेन्टलाई छोडिदिनुपर्छ, रेफ्रीले छुट्याउँछ, लडिसकेपछि हिर्काउनु पाइँदैन। यो ग्लोभ्स लगाएर खेलिन्छ, रिङमा खेलिन्छ, बक्सिङ जस्तै रिङमा खेलिन्छ, त्यस्तो खालको गेम हो यो। भनेपछि जुन तपाईँले खेल भनिरहनु भएको छ नि, यो पसार्ने, हिर्काउने, हिर्काउने, लडाउने, हान्ने भन्ने खालको कुराहरू भयो नि, यस्तो खेल खेल्दा त घाइते हुने सम्भावना प्रबल हुँदैन? एकदमै घाइते हुने सम्भावना प्रबल कति हुने गर्छ? दुखाइ हुन्छ भने अब पहिला पहिला त अझै पनि ट्रेडिसनल गेममा त अब थाइल्यान्डमा अब जस्तो हातमा डोरी बाँधेर खेल्ने गरिन्छ, अब त्यो चाहिँ अलिकति धेरै हार्ड लेभल हो, होइन, त्यो लेभल त हामी पुग्न सक्दैनौँ अहिलेको अवस्थामा, अलिक धेरै गेमहरू खेल्नै पर्छ र त्यसलाई अब अहिलेको परिवेशअनुसार ढाल्दै सेफ्टी उपाय अपनाउँदै चाहिँ लगेको छ, जुनमा चाहिँ अहिले ग्लोभ्स हुन्छ हातमा, त्यसपछि सिनगार्ड, एमाचोर गेममा सिनगार्ड कुन व्यवस्था हुन्छ, अब एल्बो गार्ड गुइनामा भयो होइन, चेस्ट गार्ड पनि हुन्छ एमाचोर खेलहरूमा, त्यो सेफ्टी उपाय चाहिँ अपनाएको हो। अब घाइते हुने चाहिँ एकदमै समस्या हुन्छ यसमा, अब पावरफुल फुल कन्ट्याक्ट गेम हो, पावरफुल नै हान्नुपर्ने हुन्छ र अर्काको अपोनेन्टको पनि अब त्यस्तै नै प्रहार खानुपर्ने हुन्छ, पावर नै अब जुत्छ, युज हुन्छ, अब चोटपटक लाग्ने, हातखुट्टा भाँचिने, होइन, यस्तो चोटपटक चाहिँ लागेको, घाइते भएको, थला परेको कुनै अनुभव छ? छ, अब सामान्य दुखाइ त भइ नै हाल्छ, होइन, सामान्य खालको अब सुन्निने, मर्किने, अब निलो डामहरू बस्ने, होइन, सड्किने, त्यस्तो त नर्मली अब जुनसुकै गेममा सबै फाइटरलाई भइ नै हाल्छ। मलाई अब त्यस्तो यादै कहिले नबिर्सिने गरी नै घटनाहरू भएका छन्, अब ट्रेनिङ गर्ने क्रममा अथवा गेम खेल्ने क्रममा, अब लगभग 2 वर्ष अगाडि पनि मेरो अब ट्रेनिङको क्रममा हात फ्र्याक्चर भएको थियो, त्यसपछि अब अघि पनि भने मैले योभन्दा 2 महिना अगाडि भएको कम्बोडियाको फाइटमा पनि हात फ्र्याक्चर भएको थियो, त्यति बेला अब मैले अपोनेन्टलाई हिर्काउँदाखेरि अब उसको अपोनेन्टको टाउकोमा लागेको थियो, त्यो टाउकोमा लाग्दाखेरि अब मेरो यो राइट ह्यान्ड जुन मास्टर ह्यान्ड हो यो चाहिँ पहिला पनि 2 वर्ष अगाडि पनि यहीँ बोन फ्र्याक्चर भएको थियो, सेकेन्डमा मेटाकार्पल बोन, त्यसमै फेरि दोहोराइ भयो त्यही फाइट खेल्ने क्रममा फ्र्याक्चर भएपछि, अनि भर्खरै अब प्लास्टर खोलेको छु, रिकभर हुँदैछ। तपाईँ रेस्लिङको पनि रेफ्री हुनुहुन्छ? हजुर। रेस्लिङ खेल्ने गराउँछ कति? रेस्लिङ खेल्ने अब इन्ट्रेस्ट त हो पहिलाबाटै, रेस्लिङ खेल्छु भनेरै अब हिमालयन टाइगरको सम्पर्कमा गएको पहिला, हजुर, यो मुआथाई खेल सुरु गर्नुभन्दा अगाडि नै म रेस्लिङ सिक्छु, रेस्लिङ खेल्छु भनेर रेस्लिङको भिडियोहरू हेरेपछि एउटा जोस जा बढेर अहिलेको प्रो रेस्लर मिस्टर यति जो टङ्क श्रेष्ठ, उहाँसँग सुरुमा कन्ट्याक्ट गरेको, उहाँसँग कन्ट्याक्ट गरेपछि हिमालयन टाइगरसँग कन्ट्याक्ट गराइदिनु भयो, होइन, अनि त्यति बेला अनि रेस्लिङ त्यहाँ ट्रेनिङ गर्न त अब रेस्लिङ खेल्नलाई अब यो मेरो त सानो ज्यान छ, अब यो सानो ज्यानले अब ठुलो ज्यानको मान्छेलाई मात्र अलि अनुकूल हुन्छ भन्ने कुरा अरूबाट पनि सुनेको, उहाँहरूबाट पनि त्यही सुने, अनि मलाई चाहिँ अब एकदमै रेस्लर बन्ने होइन, रेस्लिङ खेल्ने खेलेरै छोड्ने जस्तै छ कि जेसुकै खतराहरू भए पनि रेस्लिङ खेल्ने खेल्ने भन्ने सोच थियो, अनि त्यसरी सम्पर्कमा गएपछि अब त्यस्तो इन्ट्रेस्ट छ भने हुन्छ नि त, अब रेस्लिङ खेलाउँछौँ, ट्रेनिङ गराउँछौँ भनेर हिमालयन टाइगरले भनेपछि हुन्छ भनेर अब रेस्लिङ सुरु गर्ने कुरा हुँदाहुँदै त्यति बेलै मेरो ट्रेनिङ सेन्टर अब रेस्लिङ ट्रेनिङ सेन्टर अब विभिन्न कारणवश बन्द भयो, ट्रेनिङ गर्ने ठाउँ नै बन्द भएपछि मैले ट्रेनिङ सुरु गर्नै पाइनँ, अनि हिमालयन टाइगरले अब अहिलेको अवस्थामा रेफ्री गर्दै गर्नु, अब ट्रेनिङ सेन्टर बनेपछि, ट्रेनिङ सुरु भएपछि रेस्लिङ ट्रेनिङ गराउँछु, रेस्लर बनाउँछु भनेपछि, अनि मैले रेस्लिङ ट्रेनिङ गरेँ उहाँसँग, रेस्लिङ रेफ्री ट्रेनिङ गरेँ, अनि त्यसपछि अनि उहाँसँग गेम हुँदाखेरि प्रायः नेपाल विदेशको गेममा त अब रेफ्री भइसकेको छैन, नेपालको गेमहरू हुँदाखेरि जुनसुकै गेममा पनि हिमालयन टाइगरको
लगायत अब अर्को महिला रेस्लिङ फाउन्डेसन हुन्छ, ती गेमहरूमा रेफ्री गरिरहेको हुन्छ। हजुर दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपाली सेनाका खेलाडी गुणराज रुचालसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले भने बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली सेनाका खेलाडी गुणराज रुचालसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। रुचालजी, जस्तो नेपालमा तपाईँको खेल भनेकै तपाईँको फुटबल क्रिकेट भन्ने बढी सुनिन्छ होइन, योभन्दा बाहिरको खेललाई त्यति सरकारले अथवा सरोकारवाला निकायहरूले त्यति ध्यान दिएको देखिँदैन, त्यसको प्रमोट पनि गरेको देखिँदैन, र आवश्यक कार्य सम्पादन त्यसतर्फ लागेको पनि देखिँदैन। जुन तपाईँ सहभागी तपाईँले खेल्ने खेल हुन्छ नि यो खेल होइन मुआथाई बक्सिङ, यसको प्रवेश नेपालमा कसरी भयो? यसको प्रवेश अब गणेशलाल कक्षपति, जो अहिलेको अब नेपाल राष्ट्रिय मुआथाई सङ्घको अध्यक्ष र चिफ कोच, अनि मेरो आदरणीय गुरु, जसले अब यो मुआथाईमा ल्याएर होइन यहाँसम्म ल्याउन साथ दिनुभयो, उहाँ ले चाहिँ अब 2010 चाहिँ थाइल्यान्डमै अब आयोजन भएको वर्ल्ड च्याम्पियनसिपमा सहभागी हुनुभएको थियो 2010। त्योभन्दा अगाडि यो अब यो मान्यता चाहिँ वर्ल्ड मुआथाई फेडरेसनबाट नेपालमा 2008 मान्यता पायो, र 2012 चाहिँ राष्ट्रिय खेलकुद परिषदमा गणेशलाल कक्षपतिले दर्ता गराएर पछि निरन्तर उहाँले यो गेममा अब प्रतियोगिताहरू आयोजना गर्ने, खेलाडीहरू बढाउने, त्यसरी चाहिँ अब गर्दै लानु भएर अब अहिलेसम्म अन्तर्राष्ट्रिय म्याचहरू पनि नेपालमा हुन सम्भव भयो। र विशेष गरी त अब सम्झनुपर्ने अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ, जो मुक्ति सङ्ग्राम विष्ट, उहाँ चाहिँ कराटेको वर्ल्ड टाइटल बेल्ट च्याम्पियन पनि हुनुहुन्छ, जो अमेरिकामा हुनुहुन्छ होइन, लेजेन्ड फाइटर उहाँ नेपालको पहिला, उहाँलाई पनि एउटा देन जान जान्छ यो मुआथाईप्रति चाहिँ। अब उहाँले त्योभन्दा अलि अगाडि अब यो जुन आधिकारिकमा दर्ता हुनुभन्दा अगाडि त्यति बेला नेपालमा अब यस्ता खालका फुल कन्ट्याक्ट अलि यस्तो अब खेल्नलाई रिस्की खालका गेमहरू खेल्नलाई अनुमति थिएन होइन, त्यति बेला अब अलिकति त्यो अनुमति नभएपछि अब बाहिरी पब्लिकले अब यो गेम त्यति बेला खेल्न अलिक गाह्रै थियो। त्यति बेला थाइल्यान्ड बर्मातिरबाट अब कोचहरू ल्याएर अब त्यसरी सिकेर मुक्ति सङ्ग्राम विष्टले गराउनु हुन्थ्यो भन्ने अब छ, एउटा हाम्रो गुरुहरूले कुरा गर्नुहुन्छ। मुक्ति सङ्ग्राम विष्टले अब पहिला हामीहरूलाई पनि गराउनु भएको थियो पहिला पहिला उहाँले भनेर कुरा गरिराख्नुहुन्छ। अनि त्यसपछि पछि चाहिँ अनि आधिकारिक रूपमा 2008 मान्यता पायो वर्ल्ड मुआथाई फेडरेसनबाट, त्यसपछि 2010 गणेश गुरु आफै सहभागी हुनुभयो, र 2012 चाहिँ आधिकारिक रूपमा खेलकुद परिषदमा दर्ता गराएर त्यसरी चाहिँ औपचारिक रूपमा सुरु गरिएको नेपालमा। तपाईँ नेपाली सेनाको युवा खेलाडी हुनुहुन्छ, नेपालमा तपाईँ जस्तो खेलाडीहरूको लागि खेल क्षेत्रको लागि समस्याहरू कस्तो देख्नुहुन्छ? खेल क्षेत्रमा समस्या त अलि व्यवस्थापनको समस्या त छँदैछ। अब पहिलाभन्दा धेरै नै अब त्यो चाहिँ समस्याको समाधानको बाटो हुँदै गएको छ हरेक तवरबाट, र अब खेललाई बुझ्ने होइन, खेललाई सम्मान गर्ने, खेलाडीको मर्म भावनालाई बुझ्ने व्यक्तिहरू चाहिँ अब त्यही अब सम्बन्धित निकायमा पुग्ने क्रम जारी नै छ। त्यस्तै खालको व्यक्तिहरू पुगिनै राख्नु भएको छ अब अहिलेको अवस्थामा, र त्यो भएको कारणले गर्दाखेरि पनि होला अहिले अब त्यस्तो खेलाडीको समस्याको बाटोलाई हेर्ने होइन, खेलाडीको गुनासो सुनिदिने र खेलाडीलाई एक खालको व्यवस्थापन गराइदिएर खेलाडीको भविष्य सुनिश्चित गराइदिने पाटोतिर उहाँहरू अब ले त्यो बुझ्ने व्यक्तिहरू भएकोले होला अहिलेको अवस्थामा अब सुधार हुँदै गएको छ जस्तो लाग्छ अहिले चाहिँ। तपाईँहरूको नेपाल आर्मी पनि खेलकुदको युनिट छ, नेपालमा चाहिँ
खेलसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छ, सरकारी निकायहरू छ, राष्ट्रिय खेलकुद परिषददेखि लिएर त्यसपछि चाहिँ खेलै अनुसारको गेम वाइज सङ्घ संस्थाहरू पनि छन्, विभिन्न खालको सङ्घ संस्थाहरू छन्, जे जति खेलहरू छन्, जे जति खेलाडीहरू छन्, तिनको व्यवस्थापन र तिनको प्रबन्धन, तिनलाई चाहिँ अलिकति इम्पावर गर्ने खालको कामहरू गरेको देखिँदैन, जसको कारण परिणाममुखी कामहरू केही पनि देखिँदैन, नेपालको नतिजा निराशाजनक स्थिति छ, चाहे त्यो फुटबलमा होस्, चाहे त्यो क्रिकेटमा होस्, विभिन्न खेलहरूमा होस्, यो अवस्था त छ नि होइन? यो अवस्था अब हामीले सोचेअनुसार त अवस्था अब पुरै अब रिजल्ट सोचेअनुसार त अब पाउन सकेको छैनौँ, पाइरहेको छैनौँ र पनि अब यो पहिलाभन्दा जुन अब अहिले हरेक कुराहरू चेन्ज भएको छ, अब यो होइन अब यो सामाजिक सञ्जाल को विकास सँगसँगै वा त अलिकति यो विकास आयो नि यो पछिल्लो समय, त्यही विकास आए अनुसार आउँदा आउँदै होइन त्यसैले गर्दा होला अलिकति अब हरेक मान्छेहरूले अब एउटा मोबाइल बोकेरै अब संसार देख्ने सक्ने चाहिँ वातावरण बनेको छ अहिले, एउटा मोबाइलमा इन्टरनेट खोलेको घरमै होइन संसार घरको अब त्यहाँको वातावरणदेखि लिएर हरेक कुराहरू कुना काप्चाहरू सर्च गरेर हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ, बुझ्न सक्छौँ अवस्थाहरू, त्यो विकास सञ्चार माध्यममा हत्त एउटा विकास आयो, त्यो विकासले गर्दालाई पनि होला अब अहिले जुनसुकै क्षेत्रमा पनि अब त्यस्तो म्यानेज हुँदै गएको जस्तो लाग्छ, अब यो खेलकुद क्षेत्रमा पनि अब पहिलाभन्दा रिजल्टहरू पनि आइ नै राखेको छ, म्यानेज भइ नै राखेको छ र अब पुरा हामीले रिजल्ट अब त्यस्तो फुल रिजल्ट अब को पर्खाइ अब धेरै पर्खिनु पर्ला जस्तो लाग्दैन, आइ नै राखेको छ, म्यानेज भइ नै राखेको छ, अझ अब हामीलाई त झन् अब सजिलो नै हुन्छ, अब त्रिभुवन आर्मी क्लबमा त अब खेलाडीहरूलाई अब विशेष नै अब सबै खेलाडीहरूलाई एउटा व्यवस्थापन राम्रोसँग गरिएको छ, ढुक्कासाथ गेम खेल्ने वातावरणहरू मिलेको छ, मिल्छ। तर समग्रतामा नेपालको खेलकुद क्षेत्र सन्तोषजनक छैन नि त, त्यो अब अलिअलि अब सुन्नमा त त्यस्तो आउँछ होइन, मलाई लाग्छ अब त्यो अब पुरै सन्तोषजनक छ नै त म भन्दिनँ होइन, अब त्यो सुधार हुने क्रम जारी नै छ, सुधार हुन्छ नै जस्तो लाग्छ, त्यो आशा छ। तपाईँ नेपाली सेना हुनुहुन्छ होइन, त्यसमा खेलाडी पनि हुनुहुन्छ, तपाईँलाई समाजले कसरी लिन्छ, के भन्छ समाजले? अब एउटा नेपाली सेना प्लस खेलाडी हुँदा अब आफैलाई धेरै नै अब गर्वको फिल त हुन्छ होइन, यसमाथि अब समाजले जस एउटा राष्ट्रकै मेरुदण्ड, त्यसमाथि अब खेलाडी भनेको अब राष्ट्रको गहना हो भनेर पनि समाजमा एउटा छाप छ खेलाडीप्रति होइन, त्यो छापले गर्दाखेरि पनि अब खेलकुदमा हरेक कुराहरू बिर्सेर होइन चाहिँ खेल क्षेत्रमै लाग्ने एउटा भित्री मनोबल पनि बढ्छ, समाजले पनि अब खेल त्यही कारणले गर्दाखेरि अब खेलमा राम्रो छ, भविष्य छ, खेलमै राम्रो भइरहेको छ, इज्जत हाम्रो पनि बढिरहेको छ, समाजको पनि इज्जत छ, देशको पनि इज्जत हुन्छ भनेर अब समाजबाट त एउटा खालको हौसलाहरू एकदम राम्रो खालको सपोर्टहरू पाइ नै राखिन्छ। जुन तपाईँहरू नेपाल आर्मीको खेलाडी हुनुहुन्छ होइन, खेलाडी तपाईँ हुनुहुन्छ, अरू एभरेज खेलाडी र नेपाल आर्मीको खेलाडीमा के फरक पाउनुहुन्छ? एभरेज खेलाडी र अब प्रोफेसनल खेलाडीहरू, हजुर हजुर, त्यसमा अब हामीलाई अब हरेक कुराको म्यानेज अलि राम्रो हुन्छ, धेरै हामीले अब फुल टाइम नै अब खेललाई दिन सक्छौँ होइन, बाहिर अलिक गाह्रो होला फुल टाइम दिनलाई, हामीले चाहिँ अब पुरा नै अब हामी पुरा समय नै जुनसुकै समयमा पनि अब गेम अलिकति नजिकै छ भने, अलिक कडा गेम छ भने, अलिक धेरै मिहिनेत गर्नुपर्ने छ भने, मिहिनेत अलिक पुगेको छैन भने होइन, अब त्यो गेममा देखाउनु पर्ने पर्फर्मेन्स को स्तर अलिक पुगेको छैन भने, हामीले जुनसुकै समयमा पनि हरेक समय 24 घन्टा पनि जुनसुकै समयमा पनि ट्रेनिङ गर्नुपर्ने हुन्छ, जुनसुकै समय ट्रेनिङ गर्नको लागि पनि हामीलाई त्यो वातावरण चाहिँ
व्यवस्थापन गरिएको हुन्छ कि हामीलाई हरेक कुराको हो त्यसमा. अब ट्रेनिङ गर्ने ठाउँ होइन, एक खालको अब मेन भनेको त ल राम्रो गर हुन्छ, प्रति घर सपोर्ट छ, के समस्या पर्छ भन् भन्ने त्यही खालका एउटा ब्याकग्राउन्डबाट त्यस्तो खालका मनोबल बढाउने कुराहरू मेन कुरा भए. अर्को कुरा ट्रेनिङ गर्ने ठाउँ लगायत ट्रेनिङ गर्ने कोचको व्यवस्था, ट्रेनिङ गर्ने खेलकुद सामग्री होइन आवश्यक, ती कुराहरूको म्यानेजमेन्ट पनि राम्रो हुन्छ. अनि ट्रेनिङ गर्नलाई अब जुनसुकै समयमा पनि अब आफूले समय निकालेर जुनसुकै अब दिन रात ट्रेनिङ गर्नलाई अब यही समय भनेर अब फिक्स छैन कि, जुनसुकै समयमा पनि आफूलाई अब ट्रेनिङ गर्ने इन्ट्रेस्ट भयो भने जुनसुकै समय ट्रेनिङ गर्दा भयो. मेन भनेको त मन नै हो होइन, मन भएपछि जुनसुकै समयले छेक छेक्दैन, जुनसुकै राति होस् या दिनमा होस् त्यो समयलाई युज गरेर ट्रेनिङ गर्ने व्यवस्थाहरू. अब यो म्यानेजमेन्टको बाटो होइन, त्यो सबै म्यानेज हुन्छ बाहिर. वारमा त लाग्नु पर्दैन, युद्ध त गर्नु पर्दैन नेपालको नेपाली सेना होइन, समयको समय त फुर्सद त पर्याप्त त होला नि खेल खेलको लागि. खेलको लागि नै पर्याप्त समय उपलब्ध हुन्छ. सेड्युलहरू कस्तो हुन्छ? सेड्युल अब बिहान बिहानको त्यसपछि बिहान ट्रेनिङ गर्ने होइन, ट्रेनिङ गरेपछि अब रेस्ट गर्ने दिउँसो, दिउँसो रेस्ट गरेपछि फेरि बेलुका ट्रेनिङ गर्ने साँझ, त्यो हुन्छ सेड्युल. अब अलिक गेम नजिकै आएको छ भने बिहान ट्रेनिङ गर्ने, त्यसपछि दिउँसो अब थोरै मात्रै रेस्ट गरेर अनि फेरि दिउँसो पनि ट्रेनिङ गरिन्छ कहिलेकाहीँ. र अब रातिकै समयमा पनि अब त्यस्तो गेम नजिकै त्यहीँ आएको छ, त्यही अघि मैले नि भने स्तर पुगिसकेको छैन होइन भने त अब राति पनि गर्नुपर्ने हुन्छ, बाह्र एक बजी राति पनि. अब म आफैले पनि अब त्यसो राति पनि अब गर्छु अब त्यस्तो गेमहरू नजिकै आउँदाखेरि. तपाईँको आर्मीको जागिर यो खेल बाहेक अरू तपाईँ के काम गर्नुहुन्छ, अरू के गर्नुहुन्छ? अरू केही पनि गर्दिनँ, अब पढाइ पनि सँगसँगै छ, पढाइलाई पनि साथमै लगाएको छु किनकि अब पढाइ पनि अब मेन आवश्यक छ होइन. हरेक कुराहरूमा पढाइ भएन भने केही पनि अब सोचेअनुसार केही पनि हुन सक्दैन, त्यो भएकोले अब पढाइलाई पनि निरन्तरता नै दिएको छु, सँगसँगै रहेको छु. सेनामा जागिर खाइसकेपछि त्यसको ग्रेड बढाउनलाई प्रमोसनको लागि पढ्नु भएको कि अथवा केही अरू कुनै आवश्यकताले हो? अब त्यसको लागि पनि आवश्यकता हुन्छ होइन, सर्टिफिकेट पनि मेन त अब पढिन्छ त किन, सर्टिफिकेट दुइटै चाहियो, पढिन्छ त किन भने पढाइबाटै हो. अब आफ्नो भनौँ न बौद्धिक स्तर बढ्ने होइन, ठुल्ठुलो कुराहरूको धेरै विकसित कुराहरू होइन माथिको कुराहरू चाहिँ एउटा सोच्न सक्ने, धेरै कुराहरू सोच्न सक्ने, ठुल्ठुलो कुराहरू होइन सोच्न सक्ने, त्यो एउटा बौद्धिक स्तर चाहिँ बढ्छ होइन. त्यो भएकोले अब त्यही बौद्धिक स्तर बढ्छ होइन, क्वालिफिकेसन आफ्नो सँगसँगै, त्यो भनेर पनि अब पढाइलाई निरन्तरता दिएको हो. अनि त्योभन्दा अलावा त अब खेलकुद क्षेत्र नै हो, अब त्योभन्दा फाल्टो केमा पनि छैन. टाइम अब यतिमै अब टाइम म्यानेज यतिमै अब गाह्रो पर्छ टाइम म्यानेज गर्न होइन, अरू त अब टाइमै पुग्दैन. अब तपाईँ के कस्ता खालका प्रतियोगिताहरूमा भाग लिँदै हुनुहुन्छ? अब यो 2075 त अब सकिन लाग्यो, अब यो 75 भएर त अब रेस्ट नै गर्नुपर्ने हुन्छ मैले अझै 2-3 महिना. त्यो रेस्ट सकेपछि का अन्तर्राष्ट्रिय म्याचहरू नै छन् नजिकै आएका, ती म्याचहरूमा सहभागी हुने चाहिँ सोचेको छु. र अघि पनि भने वर्ल्ड च्याम्पियन बन्ने होइन, अब ती म्याचहरू आउँछन् अन्तर्राष्ट्रिय स्तरको म्याचहरू, तिनलाई चाहिँ अब योभन्दा अगाडिका मेरो खेलहरूको अब राम्रो बाटो र नराम्रो बाटो दुवैलाई निहालेर राम्रो बाटोलाई अब त्यही अनुसार अगाडि बढाउँदै लाने र नराम्रो बाटोलाई माइनस गरेर लाने होइन. थप ट्रेनिङको आवश्यक परे टेक्निकल ट्रेनिङहरूको के को पुगेको छैन त्यसरी नै अब विकास गर्दै लाने र त्यसरी गर्ने भन्ने एउटा प्लान बनाएको छु. नराम्रो बाटो भन्नाले के? नराम्रो बाटो भन्नाले अब जस्तो खेल्ने क्रममै अब आफ्नो नराम्रो पाटोले गर्दाखेरि ओपोनेन्टले चान्स पाइरहेको हुन्छ
होइन त्यो चान्स चाहिँ नपाओस्। अब उदाहरणका लागि अब आफ्नो नराम्रो बाटो भनेको अब जस्तो त्यति बेला त अब अपोनेन्टले पनि हिर्काउँछ आफूले पनि हिर्काउनु पर्छ होइन। अब हात मानिलिउँ अब यो हातमाथि हामीले राखेनौँ भने फेसमा राखेन भने त उसले पञ्च छिराउँछ किक छिराउँछ अनि मेन भनेको नकआउट हुने पोइन्ट भनेको अब फेस जोगाउनु पर्छ। अब अन्त लाग्दा त अलि अब ढलेर बेहोसी हुने चाँडो नकआउट हुने सम्भावना कम हुन्छ अरू अब बढीतिर लाग्दा मात्रै फेसमा यति यति फेसको भागमा लाग्यो भने त अब नकआउटै हुने सम्भावना हुन्छ कि। त्यस्तो पाटहरू अब जस्तो अब आफ्नो बानी हात अलिक माथि नै थाक्दाखेरि पनि माथि नै भर्ने बानी छ बानी छैन होइन थाकेपछि तल झर्ने बानी छ भने त्यस्तो बानीलाई चाहिँ अब ट्रेनिङकै समयमा होइन थाके तापनि हातै माथि नै राख्ने त्यो तल झर्ने बानी हटाएर माथि नै राख्ने बानी चाहिँ अलिक बढाउनुपर्छ त्यसरी होइन। अब धेरै भाग्ने बानी छ भने धेरै भाग्नाले पनि असर पर्छ त्यो धेरै भाग्ने बानीलाई पनि सचाउँदै लानुपर्छ होइन। अब मूर्ख गरेर धेरै रिसाएर धेरै रिसाउने बानी छ भने पनि अब त्यसले नै असर गर्छ। अब मूर्ख बनेर दृश्याएर अगाडि नै बढेर भेट्ने बानी छ भने पनि त्यसले नै असर पर्छ त्यसलाई पनि अब मिलाउँदै जानुपर्छ कुल भएर खेल्नको लागि। कसरी चाहिँ नराम्रो बाटोलाई चाहिँ अब घटाउँदै लाने राम्रो बाटोलाई इम्प्रुभ गर्ने त्यो हुन्छ नै अब उत्तेजित हुने उत्तेजित हुने हुन्छ नै। अब यस्तो सुरु सुरुमा त अब आवेशमा आउने त्यो अब नयाँ नयाँ खेलाडीमा त त्यो हुन्छ होइन। अलिकति अब सुरु सुरुमा अझ सुरु सुरुमा त अब गेम सिक्दाखेरि नै बेसिक पाटोमा भर्खर भर्खर सिकेको बेलामा त अब कतिखेर यो चाहिँ अब युज गर्ने कतिखेर अर्कालाई हिर्काउने होइन त्यो सबैमा हुन्छ। कतिखेर चाहिँ भिड्न पाएको हुन्थ्यो अर्कालाई हिर्काउनु पाएको हुन्थ्यो त्यो खालको मनोभावना सबै प्रायः खेलाडीमा जाग्छ क्या सुरुमा बेसिकमा चाहिँ। त्यो चाहिँ अब जति स्तर बढ्दै गयो आफू जति पुरानो हुँदै गयो त्यस्तो खालको झगडा गर्ने हिर्काउने आकर्षित हुने त्यो खालको चाहिँ बानीहरू घट्दै घट्दै जान्छ। अब फाइटको क्रममा पनि जति अब खेल्दै गएपछि आफ्नो स्तर बढ्दै गएपछि अब अलि रिसाएर आवेगमा हुने त्यस्ता बानीहरू हट्दै जान्छन्। कुनै कुनै खेलाडीको त बानी अब एकदम धेरै नै आक्रोशमा आएर खेल्ने बानी हुन्छ होइन। अब प्रायः धेरै जसो खेलाडीहरूको चाहिँ अब त्यस्तो आवेशमा हत्ता आवेशमा आएर नखेल्ने होइन कुल भएर सोचेर अब खेल हो होइन खेलमा हिर्काउनु पर्छ आफूले पनि अर्कोले नै हिर्काउँछ नै यो खेल नै त्यस्तो हो भनेर अब समयमा भएर खेल्यो भने चाहिँ अलिक सजिलो हुन्छ। प्रायः अब समय पनि भएर खेल्नु राम्रो हुन्छ त्यति अब धेरै आक्रोशमा आयो भने पनि आफैलाई घाटा हुन सक्छ। सरकारप्रति गुनासो के छ तपाईँको? सरकारप्रति छैन के गर्दै हुन्छ जस्तो लाग्छ अहिले के छ? त्यस्तो खासै त्यस्तो केही गुनासो त छैन होइन। अब सरकारले अब म्यानेजमेन्ट गरि नै राखेको छ भइ नै राखेको छ होइन। अब पहिला भन्दा अब जति अब पछिल्लो समय हुँदै गयो होइन अब खेलकुदमा खेलाडीहरूलाई फेसिलिटीहरू चाहिँ नयाँ नयाँ फेसिलिटीहरू दिने होइन प्रोत्साहनहरू थप्ने जस्ता कामहरू गरिरहेको छ। अब त्यो कामलाई अब जति अब पब्लिकले अब सबैले चाहेको छन् खेलाडीहरू चाहेको छन् त्यो चाहेको अनुसार अब गर्छ नै होला जस्तो लाग्छ गर्छ नै होइन। त्यो काम त हुन्छ अब प्रक्रिया भएपछि अब ढिलो त हुन्छ नि ढिलो चाँडो हुन्छ जस्तो लाग्छ र गरि नै राखेको छ अब बेला बेला अब खेल क्षेत्रमा अब अन्तर्राष्ट्रिय रूपमा पदक जित्ने खेलाडीहरूलाई पनि अब वर्षको एक दुईचोटि अब खेलकुद अब अन्तर्राष्ट्रिय खेलाडी प्रोत्साहन सम्मान पुरस्कार भनेर अब सम्मान पत्र सहित अब आर्थिक सम्मानको पनि पाटो छ त्यो पनि व्यवस्था गरिदिइराखेको हुन्छ। अब त्यसरी म्यानेज गरि नै राखेको हुन्छ गर्छ नि अब त्यस्तो केही गुनासो छैन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ केही कुरा छ? अन्त्यमा अब मार्सल आर्ट म खेलाडी हो होइन। अब खेलाडी भएपछि मेरो अब कसरी हुन्छ खेल खेल्ने हो ट्रेनिङ गर्ने खेल खेल्ने
म्याचहरूमा भाग लिने एउटा मेरो इज्जत त छँदैछ होइन, साथै अब देशको नै इज्जत राख्ने मेरो अब जिम्मेवारी नै हो कि, त्यो जिम्मेवारी नै हो, त्यो जिम्मेवारीलाई चाहिँ अब सफल पार्नका लागि अब मेरो कोचदेखि होइन हरेक क्षेत्रका अब अरू अरू खेल पनि भए, अब म अब कराते आइकुडो हुँदै आएको हो होइन, अब आइकुडो पनि धन गुरुङले अब गराउनु भएको थियो, त्यो आइकुडो हुँदै अब कराटेमा प्रवेश गरेर त्यसपछि मुआथाईमा लागेको हो, र अनि यो पछिल्लो समय मुआथाईमा विकास मुआथाईमा चाहिँ अलिक सजिलो पार्नको लागि अब वान स्टारको सर्टिफिकेट प्राप्त पनि हुन्छ सागर शमशेर थापा त्रिभुवनआरएम क्लबको, उहाँले पनि 6 महिना बक्सिङ कोर्समै हालेर अब अन्तर्राष्ट्रिय बक्सिङ खेलाडीहरूसँगै ट्रेनिङ गराएर अब यो स्तरसम्म ल्याउन सहयोग पुर्याउनु भयो होइन। अब त्यसै गरी अब मेरो अब सपोर्टरहरू जति हुनुहुन्छ मलाई हौसला दिने, त्यसपछि मेरो कमजोरीहरूलाई समाइदिने होइन, सुधार्नलाई एउटा खालको बाहिरबाट भनिराख्नुहुने सम्पूर्ण अब साथीहरू होइन, मेरो अब अग्रज मित्रहरू, त्यसपछि अब खेलकुदमा माया गर्ने सबै साथीहरूलाई अब खेलकुदमा भविष्य राम्रो छ, अब अहिले भविष्यको सुनिश्चित हुँदै गएको छ, बन्दै आएको छ होइन, अब प्रोफेसनल म्याचहरू नै हुन्छन्, अब पैसा क्यास प्राइजवाला म्याचहरू हुन्छन्, त्यसले गर्दाखेरि हाम्रो जीवनमा एउटा खेलकुदमै लागेर केही अब आर्थिक म्यानेजमेन्ट राम्रो भएपछि घर व्यवस्थापन गर्ने होइन, आफू लगायत परिवारको व्यवस्थापन गरेर आफ्नो भविष्य नै म्यानेजमेन्ट हुने व्यवस्था पनि छ, बन्दै आएको छ होइन, खेलकुदमै लागेर फुल टाइम दिएर पनि के गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु, र सम्पूर्ण खेलाडी साथीहरूलाई पनि त्यही विश्वस्त गराउन चाहन्छु, खेलकुदमै लाग्नुहोस् होइन, अब त्यतिकै हड बढाएर होइन खेलकुद छोडेर अन्त कतै नजानुहोस्, खेलकुदमै राम्रो छ भन्न चाहन्छु। यहाँको समय र विचारको लागि धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद यहाँले पनि अब यो कार्यक्रम सम्बोधन मार्फत मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि अब विशेष धन्यवाद, र दर्शक वृन्दहरू जो हुनुहुन्छ यो कार्यक्रम हेरिराख्ने, मेरो कुराहरू सुनिदिनुभयो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका खेलाडी गुणराज रुचा, उहाँसँग यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संसार, धर्कन अरनीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।